शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती तृप्त भयो आत्मा, खुशीले झुमिरहेछ, प्रेम सागरको गहिराईमा डुब्दै गइरहेछ। तृप्त भयो आत्मा, खुशीले झुमिरहेछ, प्रेम सागरको गहिराईमा डुब्दै गइरहेछ, डुब्दै गइरहेछ। हीरा मोती रत्नको झोली भरेर ल्याए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार, आयो आनन्द अपार। फैलाई ज्ञानको ज्योति, सबैलाई अमृत पिलाए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2077 साल चैत्र 6 गते शुक्रबार, तदनुसार 19/3/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो पढाइ कमाइको स्रोत हो। यसद्वारा तिमी मनुष्यबाट देवता बन्छौ। 21 जन्मको लागि सच्चा कमाई हुन्छ। बाबा भन्दै हुनुहुन्छ कि यो हाम्रो पढाइ नै एउटा कमाइको स्रोत हो र यो पढाइबाट नै हामी मनुष्यबाट देवता बन्छौँ। किनकि गीतामा पनि बताइएको छ कि राजयोगबाट मनुष्य देवता बन्छ
र बाबा भन्नुहुन्छ यसबाट नै हाम्रो 21 जन्मको सच्चा कमाई हुन्छ। किनकि वास्तवमा पढाइ दुई किसिमको हुन्छ। भौतिक शरीरको लागि पनि भौतिक पढाइ हुन्छ भने आध्यात्मिक आत्माको लागि आध्यात्मिक पढाइ हुन्छ। र भौतिक शरीर विनाश हुनुको साथसाथै यो पढाइ पनि नष्ट हुन्छ, त्यसले गर्दा त्यसको कमाई पनि नष्ट भयो। तर आत्मा अविनाशी छ, त्यसैले यो पढाइ पनि अविनाशी हुन्छ र यसको कमाई पनि अविनाशी। त्यसैले जन्म जन्मान्तरको यो कमाई हामी आत्माले प्राप्त गर्छौँ र यसबाट नै आत्मा भरपूर हुन्छौँ। त्यसैले बाबा आज यो पढाइको महत्त्व बताउँदै हुनुहुन्छ। प्रश्न छ, बाबाले जुन मिठा मिठा कुरा सुनाउनुहुन्छ त्यसको धारणा कहिले हुन्छ? बाबाको ज्ञान यति उच्च छ, यति श्रेष्ठ छ, यति प्यारो छ, तर यो ज्ञानको धारणा कतिखेर हुन्छ? उत्तरमा छ, जब बुद्धिमा परमत वा मनमतको प्रभाव हुँदैन। जुन बच्चाहरू सुनेका कुरामा चल्छन् उनीहरूको बुद्धिमा धारणा हुन सक्दैन। ज्ञान सिवाय अरू कसैले केही सुनायो भने ऊ दुश्मन जस्तै हो। झुटो कुरा सुनाउनेहरू धेरै छन्। त्यसैले नराम्रो नसुन, नराम्रो नहेर। मनुष्यबाट देवता बन्नको लागि एक बाबाको श्रीमतमा नै चल्नु छ। बाबा भन्दै हुनुहुन्छ कि बाबाको यति श्रेष्ठ उच्च जुन शिक्षा छ त्यसलाई हामीले कतिखेर धारण गर्न सक्छौँ हामी आत्माले? बाबाले उत्तरमा बताउनु भयो, जब हाम्रो बुद्धिमा मनमत र परमतको प्रभाव हुँदैन र जुन हामीले कुरा सुनेका छौँ, बाबा भन्दै हुनुहुन्छ यदि हामीले अरूको कुरा सुन्छौँ भने या मनमत वा परमत हामीमा रहन्छ भने हाम्रो बुद्धिमा, त्यति बेला यो ज्ञानको धारणा हुन सक्दैन। र बाबा भन्नुहुन्छ ज्ञानको सिवाय अरू कुनै पनि कुरा कसैले सुनायो भने, झुटो कुरा, परचिन्तन, अनेक कुरा सुनायो भने ज्ञान बाहेक बाबा भन्नुहुन्छ सम्झिनु त्यो आत्मा एक किसिमको हाम्रो दुश्मन नै हो। त्यसैले बाबा भन्नुहुन्छ कसैले झुटो कुरा सुनाउनेहरू धेरै छन्। त्यसैले नराम्रो नसुन्नु, नराम्रो नहेर्नु, नराम्रो नबोल्नु। बाबा भन्नुहुन्छ नराम्रो नसोच्नु, हैन? जुन एउटा बाँदरको लागि देखाइएको छ, तर वास्तवमा त्यो कसको लागि हो? हामी मनुष्यहरूको लागि नै हो। त्यसैले बाबा भन्नुहुन्छ मनुष्यबाट देवता यदि हामीलाई बन्नु छ भने एक बाबाको श्रीमतमा नै चल्नु छ। मनमत र परमतमा चल्नाले हामी देवता बन्न सक्दैनौँ। गीत छ, हमारे तीर्थ न्यारे हैं, हम इस धरती के सितारे हैं। हैन? आकाशको तारा छ जसले प्रकाश दिइरहेको हुन्छ रातमा। साथसाथै बाबा भन्नुहुन्छ हामी बच्चाहरू पनि यो धरतीका सितारा हौँ, जो अनेक आत्माहरूलाई ज्ञानको प्रकाष्ठा दिन्छौँ। त्यसको लागि ज्ञानबाट मात्रै होइन, आफ्नो चलनबाट पनि। ओम शान्ति। यस गीतमा मानव आफ्नै महिमा गर्छन्, वास्तवमा आफ्नो महिमा गरिँदैन। यी त सबै बुझ्नुपर्ने कुरा छन्। जो मनुष्य धेरै समझदार थिए अहिले बेसमझ बनेका छन्, हैन? सतयुगमा मनुष्य नै हुन्, तर कति समझदार थिए देवी देवताहरू। अब प्रश्न उठ्छ, समझदार को थियो? यो कहीँ पनि लेखिएको छैन। तिमी गुप्त छौ। कति आश्चर्यको कुरा छ। एक त बाबा भन्नुहुन्छ मद्वारा नै बच्चाहरूले मलाई जान्न सक्छौ, फेरि मद्वारा नै सबै थोक जानेका छौ। सृष्टिको आदि मध्य अन्तको जुन खेल हो त्यसलाई जानेका छन्। बाबाले 2 दिन अगाडि पनि मुरलीमा बताउनु भएको थियो कि बाबाद्वारा जुन ज्ञान हामी सुन्छौँ वास्तवमा त्यो नै सच्चा ज्ञान हो। त्यसैले बाबाद्वारा नै बाबालाई हामीले जानेका छौँ। यो नै सत्य बाबाको परिचय।
अरू कसैले पनि जान्दैन र एउटा मुख्य भूल गरेका छन्, जो निराकार परमपिता परमात्मा शिवको सट्टामा कृष्णको नाम राखिदिएका छन्। पहिलो नम्बर शास्त्र जसलाई श्रीमद् भागवत गीता भन्छन् त्यही गलत भएको छ, किनकि शिव बाबाको ठाउँमा श्री कृष्णको नाम राखिदिएका छन्। त्यसैले सबैभन्दा पहिला त सिद्ध गर्नु छ भगवान एक हुनुहुन्छ। फेरि सोध्नु छ गीताको भगवान को हुनुहुन्छ। हिन्दूहरूको आदि सनातन देवी देवता धर्म हो। यदि नयाँ धर्म भन्ने हो भने ब्राह्मण धर्म नै भन्न सकिन्छ। पहिला चोटी हो ब्राह्मण, फेरि देवता। सर्वोच्च हो ब्राह्मण धर्म, जो ब्राह्मणलाई ब्रह्माद्वारा परमपिता परमात्माले रच्नुहुन्छ, उनै ब्राह्मण फेरि देवता बन्छन्। बाबा भन्नुहुन्छ जन्मको ब्राह्मण पनि धेरै छन्, तर ब्राह्मणबाट देवता बन्छ भनेर जुन भनाइ छ, वास्तवमा त्यो कुन चाहिँ ब्राह्मण देवता बन्छ भन्दा जो ब्रह्मा मुखबाट शिव बाबाले ज्ञान दिनुभएर आफ्नो बनाउनु भयो, जो मुख वंशावली कोख वंशावली होइन, ती आत्मा नै, ती ब्राह्मण नै वास्तवमा देवता बन्छन्। मुख्य कुरा हो भगवान सबैको हुनुहुन्छ, नयाँ दुनियाँको रचयिता। मुख्य ज्ञान नै के हो कि भगवान सबैको अर्थात् कि सर्व आत्माको पिता र नयाँ दुनियाँको रचयिता एक निराकार परमात्मा शिव बाबा नै हुनुहुन्छ। अवश्य नयाँ दुनियाँ नै रच्नुहुन्छ नि। नयाँ दुनियाँमा नयाँ भारत खण्ड हुन्छ। जन्म पनि भारत खण्डमा नै भएको छ। सारा विश्व नै एउटै हो। यसलाई नै स्वर्ग बनाइरहनु भएको छ ब्रह्माद्वारा। तिमीलाई आफ्नो बनाएर फेरि पढाउनुहुन्छ मनुष्यबाट देवता बनाउन। पहिला तिमी शूद्र वर्णका थियौ, फेरि आयो ब्राह्मण वर्णमा, अनि फेरि दैवी वर्णमा। पछि वृद्धि भइरहन्छ। एक धर्मबाट अनेक धर्म हुन्छन्। शाखाहरू पनि सबै धर्मका बन्छन्। हरेक धर्म निस्किन्छ। 3 शाखाहरू हुन्छन्। यो हो मुख्य। हरेकबाट आआफ्ना शाखाहरू निस्किन्छन्। मुख्य हो फेद, फेरि 3 शाखाहरू हुन्छन्। मुख्य फेद हो आदि सनातन देवी देवता धर्मको, जो सबैले अहिले राजयोग सिकिरहेका छन्। देलवाडा मन्दिर धेरै राम्रो बनेको छ। त्यसमा सारा ज्ञान छ, किनकि मन्दिर त अनेक छन् हैन। हेराइको हिसाबले त धेरै मन्दिर राम्रो राम्रो बनेका छन्, तर विशेष बाबाले भन्नुभयो देलवाडा मन्दिर एकदम राम्रो छ, किनकि यो प्र्याक्टिकल ज्ञानको एउटा प्रुफ हो कि माथि देखाइएको छ, तल तपस्या, फेरि माथि देवी देवता। अर्थात् कि यो समयमा हामी तपस्या गरेर फेरि यही आत्मा देवी देवता बन्छौँ। बच्चाहरू यहाँ बसेका छन्। कल्प पहिला पनि तिमीले राजयोगको तपस्या गरेका थियौ। जसरी क्राइस्टको यादगार क्रिस्चियन देशमा छ, त्यसै गरी तिमी बच्चाहरूले यहाँ तपस्या गरेका छौ। त्यसैले तिम्रो पनि यादगार छ। जो जहाँको हुन्छ त्यहीँको यादगार त्यहीँ रहन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि देवी देवताको मन्दिरहरू विदेशमा छैनन्, यतातिर नै देखाइन्छ। त्यसैले वास्तवमा यही स्थान हो जो देवी देवताको स्थान छ। धेरै सहज, तर कसैले पनि जानेका छैनन्। सन्यासीहरूले त भनिदिन्छन् यो सबै हो कल्पना। जसरी जसले कल्पना गर्छ, तिम्रो लागि पनि भन्छन् यी चित्र आदि सबै कल्पनाबाट बनाएका हुन्। जबसम्म बाबालाई जानेका हुँदैनन्, कल्पना नै सम्झिन्छन्। ज्ञान सागर त एक बाबा हुनुहुन्छ नि। त्यसैले मुख्य हो बाबाको
परिचय दिनु। वहाँ बाबाले स्वर्गको वर्षा दिनुहुन्छ, कल्प पहिला पनि दिनुभएको थियो। होइन, ज्ञान त अथाह छ, तर बाबा भन्नुहुन्छ मुख्य ज्ञान त्यो हो जो निराकार शिव बाबाले सत्य ज्ञान दिनुभयो। त्यसैले ज्ञानको सागर टाइटल पनि दिएको छ। त्यसैले हामीले पनि सबैभन्दा पहिला बाबाको नै परिचय अनेक आत्मालाई दिनु छ। भगवानसँग सम्बन्ध जुटाउनु छ, जो भगवान प्राप्तिको लागि अनेक ठाउँमा भट्किरहेको आत्माहरूलाई ठिकाना दिनु छ। फेरि 84 जन्म लिनुपर्छ। हिन्दूहरूको नै 84 जन्म हुन्छ। फेरि सङ्गम युगमा बाबा आएर राजधानीको स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूले बाबाद्वारा बुझेका छौ। होइन, हामीले नै बाबाद्वारा बाबाले जुन ज्ञान दिनुभएको त्यो डाइरेक्ट हामीले सुनेका छौँ, हामीले बुझेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ अनेकलाई यो सन्देश दिनु छ। जब राम्रोसँग बुझ्छौ, बुद्धिमा बस्छ अनि खुसी पनि हुन्छ। यो पढाइ कमाइको ठुलो स्रोत हो। होइन, हरेक पढाइ कमाइको स्रोत हो। तर बाबाले यो राज्यको पढाइलाई बताउनुभयो कि यो सबैभन्दा ठुलो कमाइको स्रोत हो। होइन, सच्चा कमाइको स्रोत हो। किनकि आत्मामा नै यो ज्ञान रहन्छ, आत्माको साथसाथमै यो ज्ञान जान्छ। यसबाट श्रेष्ठ कर्म हुन्छ र यो नै कमाइको आधार बन्छ। पढाइद्वारा नै मनुष्य ब्यारिस्टर आदि बन्छन्, तर यो पढाइ मनुष्यबाट देवता बन्ने हो। प्राप्ति कति ठुलो छ, यो जस्तो प्राप्ति कसैले गराउन सक्दैन। ग्रन्थमा गाइएको छ मनुष्यबाट देवता बनाउन समय लाग्दैन, तर मनुष्यको बुद्धि चल्दैन। लेख्न त लेखिएको छ ग्रन्थहरूमा पनि, तर त्यसको यथार्थ अर्थ बुझ्न सकेका छैनन्। अवश्य त्यो देवी देवता धर्म प्राय लोप भएको छ। त्यसैले त लेख्छन् मनुष्यबाट देवता बने। देवताहरू सतयुगमा थिए। उनीहरूलाई अवश्य कसले पढाउनु भयो? भगवानले सङ्गममा रचेको हुनुपर्छ। यो सङ्गम युगमा नै स्वयं भगवान आउनु भएर रच्नुहुन्छ र स्वयं भगवान नै परम शिक्षक बनेर पढाउनुहुन्छ। कसरी रच्नुभयो यो जानेका छैनन्। गुरु नानकले पनि परमात्माको महिमामा गाएका छन्। उनले जस्तो महिमा कसैले गाएका छैनन्। त्यसैले ग्रन्थलाई यहाँ पढ्छन्। गुरु नानकको कलियुगमा अवतार हुन्छ। उनी हुन् धर्म स्थापक। राजै त पछि भएको हो। बाबाले त यो देवी देवता धर्म स्थापना गर्नुभएको हो। धर्म स्थापक आएर धर्म स्थापन गर्छन्, तर बाबा आउनु भएर धर्मको पनि स्थापना गर्नुभयो र साथसाथै सतयुगी राज्यको पनि। वास्तवमा नयाँ दुनियाँ ब्राह्मणको नै भनिन्छ। चोटी ब्राह्मणहरूको भए पनि सुरु देवी देवताबाट हुन्छ। तिमी ब्राह्मणहरू रचिएका छौ। तिम्रो राजधानी हुँदैन। तिमीले आफ्नो लागि राजधानी स्थापना गर्छौ। हाम्रो पहिल्यैदेखि राजधानी तयारी हामीले पाउँदैनौँ। बाबाले हामीलाई ब्राह्मण बनाउनुहुन्छ। त्यसपछि हामीले नै आफ्नो राजधानी आफै तयार गर्छौँ। बाबाको श्रीमतमा चलेर फेरि आफ्नो राजधानीमा आफै जान्छौँ हामी। धेरै आश्चर्यको कुरा छ, मनुष्यहरूले त केही जानेका छैनन्। सबैभन्दा पहिला आफूलाई थाहा भयो भने आफूद्वारा अरूलाई थाहा हुन्छ। तिमी शूद्रबाट ब्राह्मण बनेका छौ। ब्रह्मालाई पनि अहिले बाबाद्वारा थाहा हुन्छ। एकलाई बताएपछि बच्चाहरूले पनि बताउनु पर्छ। बाबालाई पहिला ब्रह्मा बाबालाई बताउनु भयो, ब्रह्मा बाबाले थाहा पाउनु भयो, हामी सबैलाई बताउनु भयो। त्यसैले बाबा भन्नुहुन्छ हाम्रो पनि कर्तव्य हो अनेक आत्मालाई यो सच्चा ज्ञान दिने, परमात्मासँग सम्बन्ध जुडाउने, परमात्माको सत्य परिचय दिने।
उहाँको तनद्वारा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यी हुन् अनुभवका कुरा। शास्त्रबाट त केही पनि बुझ्न सकिँदैन। बाबा भन्नुहुन्छ, सारा कल्पमा एकै पटक म यसरी नै आएर सम्झाउँछु, होइन, कल्प कल्प। र अनेक धर्मको विनाश, एक धर्मको स्थापना गराउँछु। यो 5000 वर्षको खेल हो। तिमी बच्चाहरूलाई थाहा छ, हामीले 84 जन्म लिएका हौँ। विष्णुको नाभिबाट ब्रह्मा निस्केको देखाउँछन्। ब्रह्मा र विष्णु यी कसका बच्चा हुन्? दुवै शिवका बच्चा ठहरिए। जुन शास्त्रहरूमा देखाइन्छ कि बाबा भन्नुहुन्छ विष्णुको नाभिबाट ब्रह्मा निस्केको देखाउँछ। तर वास्तवमा बाबाले बताउनु भयो कि तिमी ब्रह्मा, जुन ब्राह्मण, ब्रह्माद्वारा रचिएको जुन ब्राह्मणहरू छ, होइन, ब्राह्मणहरूको नाभिबाट वास्तवमा स्वर्गको स्थापना भएको हो। बाबा भन्नुहुन्छ दुवै शिवका बच्चा ठहरिए। उहाँ रचयिता, उनीहरू हुन् रचना। यी कुरालाई कसैले बुझ्न सक्दैन। बिल्कुलै नयाँ कुरा हुन्। बाबा पनि भन्नुहुन्छ यी नयाँ कुरा हुन्। कुनै शास्त्रहरूमा यी कुरा हुन सक्दैन। किनकि जबसम्म बाबा आउनु नै हुन्न, बाबाले कसरी बताउनुहुन्छ र त्यो कुरा शास्त्रमा हुने कुरै भएन। त्यसैले अन्तमा बाबा आउनुहुन्छ, सारा सत्य ज्ञान सुनाउनुहुन्छ। त्यसैले यो नयाँ ज्ञान हामीले अन्तमा नै पाउँछौँ। ज्ञानको सागर बाबा हुनुहुन्छ। उहाँ नै गीताको भगवान हुनुहुन्छ। भक्ति मार्गमा शिव जयन्ती पनि मनाउँछन्। सतयुगमा, त्रेतामा मनाउँदैनन्। अवश्य कहिले मनाउँछन्? यही समयमा। त्यसैले बाबा हुन्छ अहिले नै सङ्गममा नै आउनुहुन्छ। यो कुरा तिमीले बुझ्दै जान्छौ र सम्झाइरहन्छौ। जो सम्झाउनेवाला बाबाको महिमा छ, त्यो बच्चाहरूको हुनुपर्छ। तिमी पनि मास्टर ज्ञानको सागर बन्नु छ। बाबा भन्नुहुन्छ यदि बाबाले जुन जुन ज्ञान सम्झाउनु भएको छ, त्यो ज्ञान जुन जुन बच्चाहरूले सम्झाउँछन्, होइन, बाबा जस्तै, बाबा भन्नुहुन्छ त्यो सबै बाबाको टाइटल ती बच्चाहरूले पनि प्राप्त गर्छन्। त्यसैले बाबा हुनुहुन्छ ज्ञानको सागर। हामी बच्चाहरूको हौँ मास्टर ज्ञानको सागर। बाबा भन्नुहुन्छ प्रेमको सागर, सुखको सागर यहाँ बन्नु छ। सतयुगमा त नेचुरल हुन्छ नै। तर बाबा भन्नुहुन्छ जस्तो बाबाको महिमा, बाबा ज्ञानको सागर, प्रेमको सागर, सुखको सागर, त्यस्तै गरेर बाबाले टाइटल दिनुभयो हामी पनि मास्टर ज्ञानको सागर, फेरि मास्टर प्रेमको सागर, मास्टर सुखको सागर। अर्थात् कि आफ्नो कर्मबाट सबैलाई सुख दिनु छ। कुनै पनि मनसा वाचा कर्मणा दुःख दिने कार्य हुनु भएन। त्यस्तै बाबा भन्छ मास्टर प्रेमको सागर, अर्थात् कि सबैलाई, आत्माहरूलाई रुहानी स्नेह दिनु छ। कसैलाई दुःख दिनु छैन, धेरै मिठो बन्नु छ। तिमी जो नमिठो एकदम विष समान थियो, अब तिमी निर्विकार ब्राह्मण बनिरहेका छौ। ईश्वरको सन्तान बनिरहेका छौ। विकारीबाट निर्विकारी देवता बनिरहेका छौ। आधा कल्प तिमी पतित बन्दा बन्दै अहिले बिल्कुलै जीर्ण अवस्था प्राप्त गरेको छ। सडेको कपडालाई सट्का लगाउनाले फाटेर धुजा धुजा हुन्छ। यहाँ पनि ज्ञानको सट्का लगायो भने त्यस्तै हुन्छन्। कुनै कपडा यस्तो मैला छन् जुन सफा गर्नमा धेरै समय लाग्छ। त्यसैले बाबाले पनि हामी आत्माहरूको लागि, हामी बच्चाहरूको लागि बाबालाई कति मेहनत गर्नुपर्छ। धेरै त्यहाँ पनि हल्का पद मिल्छ। बाबा धोबी हुनुहुन्छ, तिमी पनि साथमा सहयोगी हौ। धोबी पनि नम्बरवार हुन्छन्, यहाँ पनि नम्बरवार छन्। धोबीले राम्ररी कपडा सफा गरेन भने भन्छन् यो त मानौ
हजाम हो। आजकल कपडा सफासँग धुन सिकेका छन्। पहिला त गाउँहरूमा धेरै मैला कपडा धुलाइ हुन्थे। यो चालचलन पनि बाहिरबाट आएको हो। बाहिरकाले धेरै इज्जत दिन्छन्, पैसा आदिको मद्दत गर्छन्। जानेका छन् यो धेरै ठुलो खानदानको हो। अहिले तल गिरेको हो। गिरेकाहरूमाथि दया लाग्छ नि। बाबा भन्नुहुन्छ, तिमीलाई कति धनवान बनाएको थिएँ, मायाले के हाल गराइदियो। बाबाले कति धनवान, हामी आत्माहरूलाई कुनै विनाशी धनको मात्रै कुरा छैन, ज्ञान गुण शक्तिबाट कति भरपूर गर्नुभएको थियो। र यो समयमा द्वापरदेखि मायाले हामीलाई के गरिदियो, एकदम तल झारिदियो। त सारा ज्ञान गुण शक्ति सारा गुमायौँ। कति अहिले हामी खाली भइसकेका छौँ र बाबाले फेरि आएर भरपूर गर्दै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि तिमीलाई कति धनवान बनाएको थिएँ, मायाले के हाल गराइदियो। अहिले तिमीले सम्झन्छौ हामी विजयमालाका थियौँ, फेरि 84 जन्म लिएर के बनेका छौँ। वास्तवमा हामी नै विजयमालाको दाना, अर्थात् कि सतयुगमा उच्च उच्च पद पाएका थियौँ। तर फेरि अहिले 84 जन्म लिएर हामी कहाँबाट कहाँ तल खसेका छौँ, कहाँ सतो प्रधानबाट कहाँ तमो। बाबा भन्नुहुन्छ, आश्चर्य छ नि, तिमीले सम्झाउन सक्छौ हामी त स्वर्गवासी थियौँ, दुनियाँ स्वर्ग थियो, फेरि तल गिर्दा गिर्दै नर्कवासी पनि बन्नु पर्यो। अब बाबा भन्नुहुन्छ, पवित्र बनेर स्वर्गवासी बन। हैन, यसरी स्वर्गबाट हामी तल झर्दा झर्दै नर्कवासी बन्न पुग्यौँ। त्यसैले बाबा भन्छ, फेरि त्यही अवस्था प्राप्त गर्नको लागि के गर्नु पर्यो, पवित्र बन्नु पर्यो। मन मना भव। शिव भगवानुवाच, म एकलाई याद गर। किनकि एक निराकार बाबाको यादबाट नै हामी आफू पनि आफ्नो निराकारी अवस्थामा स्थित रहन सक्छौँ। एकातिर भने निरन्तर बाबाको याद पनि रहन सक्छ र यसैबाट आत्माको विकर्म विनाश हुन्छ। त्यसैले बाबाले बार बार भन्नुहुन्छ कि आत्मा सम्झेर म निराकार पितालाई याद गर, कोही देहधारीलाई याद नगर। यादको यात्राबाट तिम्रो सबै पाप नष्ट भएर जान्छ। त्यसैले भक्ति मार्गमा पनि अरू कसैलाई पनि भनिँदैन, शिव बाबालाई नै पाप कटेश्वर भनिन्छ। किनकि एक बाबाको यादबाट नै आत्माको विकर्म विनाश हुन्छ। शास्त्रहरूमा लेखिएको छ, कृष्णले भगाए पटरानी बनाउन। तिमीहरू सबैले पढिरहेका छौ, पटरानी बनिरहेका छौ। तर यी कुरालाई कसैले बुझ्न सक्दैन। अहिले बाबा आएर बच्चाहरूलाई सम्झाउनु भएको छ। बाबा भन्नुहुन्छ, म कल्प कल्प तिमीलाई सम्झाउन आउँछु। त्यसैले पहिला भगवान एक हुनुहुन्छ यो सिद्ध गरेर फेरि बताऊ गीताको भगवान को हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि बाबा कल्प कल्प आउनु भएर हामीलाई सम्झाउनुहुन्छ। त्यसैले हामीले नै अनेक आत्माहरूलाई सम्झाउनु छ र सम्झाइसकेर फेरि सिद्ध गरेर बताउनु पनि छ कि वास्तवमा गीताको भगवान को हुनुहुन्छ। किनकि सबैलाई थाहा छ कि ऊँचते ऊँच ज्ञान भनेकै गीताको ज्ञान हो। यदि गीताको ज्ञान दिनेवाला श्री कृष्ण होइन, निराकार शिव बाबा हुनुहुन्छ भनेपछि सबैको बुद्धि यो शिव बाबासँग जोड्छ र सबै आत्माको कल्याण हुन्छ। त्यसैले विशेष बाबाले फोकस गर्नुभएको छ, जोड दिनुभएको छ कि गीताको भगवान को हुनुहुन्छ, यो कुरालाई सिद्ध गरेर हामीले बताउनु छ। राजयोग कसले सिकाएको हो? भगवानले नै ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। विनाश पनि फेरि विनाश अनि फेरि पालना गराउनुहुन्छ। यी जो ब्राह्मण छन् उनीहरू नै फेरि
देवता बन्छन्। यी कुरा पनि समझमा उनीहरूको आउँछ जसले कल्प पहिला बुझेका थिए। सेकेन्ड बाई सेकेन्ड अहिलेसम्म जे भयो त्यो सम्झन्छन्। ड्रामामा तिमीले धेरै पुरुषार्थ गर्नु छ, यो त बच्चाहरूले जानेका छन्। अहिले हाम्रो त्यो अवस्था भएको छैन। समय लाग्छ। कर्मातीत अवस्था भएपछि फेरि सबै नम्बर 1मा पास भएर जान्छन्। तब त लडाईँ पनि लाग्छ, आपसमा खिटपिट चलिरहन्छ। तिमीलाई थाहा छ, जहाँ तहाँ हेर लडाईँको तयारी गरिरहेका छन्। वर्तमान समय प्र्याक्टिकलमा हामी जतातता यही देख्छौँ। त्यसैले बाबा भन्नुहुन्छ सबैतर्फ तयारी गरिरहेका छन्। तिमीले जे जति दिव्य दृष्टिद्वारा देखेका छौ त्यो फेरि यी आँखाद्वारा देख्नु छ। विनाशको साक्षात्कार गरेका छौ, फेरि त्यस्तै आँखाले देख्छौ। हामी सबैले साक्षात्कार गरेका छौँ। बाबाले ज्ञानद्वारा हामीलाई साक्षात्कार गराउनु भएको छ। बाबा भन्नुहुन्छ अन्तमा अब प्र्याक्टिकलमा यो आँखाले नै हामीले देख्छौँ। स्थापनाको पनि साक्षात्कार गरेका छौ, फेरि प्र्याक्टिकलमा राजाई पनि देख्नेछौ। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। यो त पुरानो तन हो। योगद्वारा आत्मा पवित्र बन्छ, फेरि यो पुरानो शरीर पनि छोड्नु छ। 84 जन्मको चक्र पुरा हुन्छ, फेरि अवश्य सबैलाई नयाँ शरीर मिल्छ। यी पनि बुझ्ने धेरै सहज कुरा हुन्, बुझाउन पनि सक्छौ। कलियुग पछि सतयुग अवश्य हुन्छ, अनेक धर्मको विनाश अवश्य हुन्छ, फेरि आदि सनातन देवी देवता धर्मको स्थापनार्थ बाबालाई आउनुपर्छ। अहिले तिमी ब्राह्मण बनेका छौ। ब्राह्मण देवता बन्नको लागि अरू कोही हुन सक्दैन। तिमीलाई थाहा छ हामी शिव बाबाको बनेका छौँ। शिव बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ, किनकि ब्राह्मण नै देवी देवता बन्छन्। त्यसैले यो समयमा हामी ब्राह्मण बनेका छौँ र हामी नै देवी देवता बन्छौँ। र यसरी शिव बाबाले हामीलाई आफ्नो बनाउनु भएर स्वर्गको वर्षा दिइरहनु भएको छ। शिव जयन्तीको मतलब नै हामीलाई वर्षा मिल्यो। शिव बाबा आउनुभयो, आएर के गर्नुभयो? बाबा सोध्दै हुनुहुन्छ, बाबा आउनुभयो, आएर के गर्नुभयो? इस्लामी बौद्धी आदिले त आएर आफ्नो धर्म स्थापना गरे। बाबाले आएर के गर्नुभयो? अवश्य स्वर्गको स्थापना गर्नुभयो। कसरी स्थापना गर्नुभयो? कसरी स्थापना हुन्छ त्यो अहिले तिमीले जानेका छौ। बाबाले स्वर्गको स्थापना कसरी गर्नुहुन्छ? ब्रह्मा मुखद्वारा ज्ञान दिनुहुन्छ, ब्राह्मण बनाउनुहुन्छ, आफूसँग सम्बन्ध जुटाउनु भएर आत्माको विकर्म विनाश गराउनुहुन्छ, दिव्य गुणको धारणा हुन्छ। त यसरी फेरि सत्ययुग आउँछ। दैवी आत्माबाट नै दैवी संसार आउँछ। त्यो तिमीले अहिले जानेका छौ। फेरि सत्ययुगमा यी सबै कुरा भुल्छौ, यो पनि सम्झिन्छौ। 21 जन्मको वर्षा अहिले हामीले लिन्छौ। यो ड्रामा निश्चित छ। त्यहाँ सम्झन्छौ उहाँ पिता हुनुहुन्छ, यी बच्चा हुन्। बच्चालाई वर्षा मिल्छ, तर त्यो प्रारब्ध अहिलेको हो। अब त्यति बेला सत्ययुगमा त थाहा हुँदैन कि यो शिव बाबाबाट पाएको हामीले वर्षा हो भनेर। सच्चा कमाई गरेर 21 जन्मको लागि तिमीले वर्षा अहिले पाइरहेका छौ। त्यति बेला थाहा हुँदैन, तर वास्तवमा त्यो कहिलेको प्रारब्ध रहेछ, अहिले वर्तमान समयको। त्यसैले बाबा भन्नुहुन्छ कि यो अहिलेको पढाइ 21 जन्मसम्म हाम्रो कमाइको आधार हुन्छ। त्यसैले सच्चा कमाइ नै यही हो। त्यसैले यो पढाइलाई कति ध्यानले पढ्नुपर्छ, यसको कति महत्त्व छ, त्यो बाबा अनुभव गराउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ 84 जन्म त लिनु नै छ। सतो प्रधानबाट
फेरि सतो रजो तमोमा आउँछौ। यो राम्रोसँग याद गर्नाले फेरि खुसीमा पनि रहन्छौ। किनकि यदि सतो रजो तम यो जुन आत्माको स्टेज छ तल झर्दै जाने, यसबाट हामीले अहिले यो हामीलाई थाहा भयो कि अब फेरि हामी चक्रको कारणले गर्दाखेरि फेरि हामी आत्मा सतो प्रधान बन्दैछौँ। चक्र जहिले पनि रिपिट नै हुन्छ। त्यसैले जुन गुमाएको छौँ त्यो अवस्था फेरि प्राप्त गर्दैछौँ भन्ने बित्तिकै, त्यो स्मृति आउने बित्तिकै खुसीको अनुभव हुन्छ। त्यसैले बाबा बार बार भन्नुहुन्छ कि सुदर्शन चक्र घुमाउनु। सम्झाउन त धेरै मेहनत लाग्छ, जब बुझ्दछन् तब उनीहरूलाई धेरै खुसी हुन्छ। जो बच्चाले राम्रोसँग जानेका छन् उनीहरूले फेरि धेरैलाई सम्झाइरहन्छन्। हजुरहरू सबै को हुनुहुन्छ? बाबाको ज्ञान राम्रोसँग बुझिसक्नु भएछ, जीवनमा धारण गर्नेवाला हुनुहुन्छ। त्यसैले हजुरहरू सबैले के गर्दै हुनुहुन्छ? अनेक आत्मालाई बाबाको ज्ञान सम्झाइरहनु भएको छ, बाबाको परिचय दिइरहनु भएको छ, बाबासँग सम्बन्ध जुटाएर ती आत्माहरूको भाग्य बनाइराख्नु भएछ र स्वयं पनि पुण्यको कमाई गरिरहनु भएको छ। बाबा भन्दै हुनुहुन्छ काँडालाई फुल बनाइरहन्छन्, यो हो बेहदको पढाइ। वर्षा पनि बेहदको मिल्छ, फेरि यसमा त्याग पनि बेहदको छ। कुनै घरबारको मात्र त्याग गर्ने कुरा छैन, बेहदको। भल घर परिवारमै बस्छौँ, कारोबार गर्छौँ, तर त्याग अर्थात् कि सन्यास के छ? बेहदको। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहँदै सारा दुनियाँको त्याग गर्नु छ, किनकि तिमीलाई थाहा छ यो पुरानो दुनियाँ के हुँदैछ? खत्तम हुँदैछ। अब नयाँ दुनियाँमा जानु छ। त्यसैले बेहदको सन्यास गराउनुहुन्छ। सन्यासीहरूको हो हदको सन्यास र उनीहरूको हो हठयोग। यसमा हटको कुनै कुरा छैन, यो त पढाइ हो। पाठशालामा पढ्नु छ, मनुष्यबाट देवता बन्नको लागि। शिव भगवान वाच कृष्ण हुन सक्दैन। कृष्णले कहिल्यै नयाँ दुनियाँ बनाउन सक्दैनन्। उनलाई हेभेनली गॉड फादर भनिँदैन। स्वर्गका राजकुमार हुन्। जो आफै स्वर्गको राजकुमार हो भने स्वर्गको दुनियाँ कसरी स्थापना गर्न सक्छन्? त्यसैले बाबा भन्नुहुन्छ यी कति मिठा कुरा बुझ्ने र धारण गर्नुपर्ने छन्। दैवी लक्षण पनि चाहिन्छ। जस्तो स्थानमा जाँदैछौँ त्यस्तै गुण चाहिन्छ, लक्षण चाहिन्छ। त्यसैले दैवी दुनियाँमा जाँदैछौँ, बाबा भन्नुहुन्छ दैवी गुण पनि चाहियो, दैवी लक्षण पनि हुनु पर्यो। कहिले पनि सुने सुनाएका कुरामा लाग्नु हुँदैन। व्यासले लेखेको कुरामा लाग्दा लाग्दै नराम्रो गति भयो नि। बाबाले शास्त्रको कुरा गर्दै हुनुहुन्छ कि व्यासले शास्त्र लेखियो, अनेक ज्ञान दियो। बाबा भन्नुहुन्छ त्यो ज्ञान सुन्दा सुन्दै तल तल झर्दै गयो आत्मा। ज्ञान सिवाय अरू केही सुनाउँछन् भने सम्झ यो हाम्रो दुश्मन हो। दुर्गतिमा लिएर जान्छ, कहिले पनि परमतमा लाग्नु हुँदैन। त्यसैले के गर्ने? अब दुश्मन कसैले केही सुनाइरहेको छ भने युक्तिले टाढा हट्ने। बाबा भन्नुहुन्छ कहिले पनि परमतमा लाग्नु हुँदैन। मनमत परमतमा चल्यो त मर्यो। बाबा सम्झाइरहनुहुन्छ झुटा कुरा बोल्नेहरू त धेरै छन्। तिमीले बाबाबाट मात्र सुन्नु छ। किन भन्दा द्वापरबाट अनेकको सुन्दा सुन्दै हामी तल तल नै झर्दै गयौँ, दुःख नै पायौँ। त्यसैले बाबा भन्नुहुन्छ अब यो सबैबाट मुक्त हुनु छ भने अनेकको कुरा सुन्नबाट पनि मुक्त हुनु पर्यो। यहाँसम्म कि परमतको त के कुरा? बाबा भन्छ मनमतमा पनि चल्नु छैन, एक श्रीमत बाहेक। तिमीले बाबाबाट मात्रै सुन्नु छ। नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसोच। किनकि सोच श्रेष्ठ उच्च हुने बित्तिकै हाम्रो दृष्टि, वृत्ति, बोल, कर्म सबै
श्रेष्ठ हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, बापदादा आउनु भएको छ नै मनुष्यबाट देवता बनाउन भने उहाँको श्रीमतमा चल्नुपर्छ। किन बाबा आउनु नै भएको छ मनुष्यबाट देवता बनाउन। यदि देवता बन्नु छ भने बाबाको श्रीमतमा चल्नु पर्यो। बन्नु छैन भने त कुनै जबरजस्ती छैन, तर बन्नु छ भने त श्रीमतमा नै चल्नु पर्यो। त्यसैले बाबा यो कुरालाई बताउँदै हुनुहुन्छ, अच्छा मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, यहाँ बाबा समान सुखको सागर प्रेमको सागर बन्नु छ। सर्वगुण धारण गर्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। बाबा भन्नुहुन्छ, जस्तो बाबा हुनुहुन्छ हैन, बाबा समान पिता समान हामी बच्चाहरू बन्नु छ। त्यसैले बाबा समान ज्ञानको सागर सत्य ज्ञानलाई सदा बुद्धिमा राख्नु छ। सत्य ज्ञानको आधारमा नै चल्नु छ। परमत र मनमतमा चल्नु छैन। त्यसरी मास्टर ज्ञानको सागर बन्नु छ। त्यसको साथै बाबा हुन्छ प्रेमको सागर। हरेक आत्माको कल्याण कसरी हुन्छ त्यो अनुसारले हामीले अनेक आत्मालाई बाबासँग सम्बन्ध जुटाउनु छ। र साथसाथै बाबा भन्नुहुन्छ सर्वगुण धारण गर्नु छ, किनकि हामीलाई नै दैवी दुनियाँमा जानु छ। जब यो सबै दैवी गुणलाई जीवनमा धारण गर्छौँ भने तब हामीबाट कसैले पनि दुःख पाउँदैन। बाबा भन्नुहुन्छ, सुने सुनाएको कुरामा कहिले विश्वास गर्नु हुँदैन। परमतमा चल्नु छैन। नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसोच। बाबा भन्नुहुन्छ, अरूले सुने सुनाएको कुरामा हामीले विश्वास गर्नु छैन। एक बाबासँग नै सुन्नु छ। त्यसरी नसुन्नु छ कसैबाट, न अनेकको कुरामा चल्नु नै छ, न परमतमा चल्नु छ। त्यसैले एक बाबासँग सुन्नु छ, एक बाबाको श्रीमतमा चल्नु छ। त्यसको लागि बाबा सावधानी दिँदै हुनुहुन्छ कि नराम्रो नसुन्नु, नराम्रो नबोल्नु, नराम्रो नसोच्नु र यो कुरालाई ध्यान दिनु छ। बाबाको वरदान छ, ब्राह्मण जीवनको नीति र रीति प्रमाण सदा चल्ने व्यर्थ संकल्प मुक्त भव। ब्राह्मण जीवनको नीति र रीति प्रमाण सदा चल्ने व्यर्थ संकल्प मुक्त भव। जुन ब्राह्मणले जीवनको नीति र रीति प्रमाण चल्दै सदा श्रीमतको आज्ञालाई स्मृतिमा राख्छन् र सारा दिन शुद्ध प्रवृत्तिमा व्यस्त रहन्छन्। बाबा भन्दै हुनुहुन्छ कि व्यर्थ संकल्पबाट मुक्त भव भनेर बाबाले वरदान दिनुभयो। यसबाट हामीले सदा आफ्नो जीवनलाई श्रेष्ठ बनाउनु छ र यो वरदान प्राप्त गर्नको लागि बाबा भन्नुहुन्छ, युक्ति बताउँदै हुनुहुन्छ कि जुन ब्राह्मणले ब्राह्मण जीवनको नीति र रीति अनुसार चल्दै गर्छन्, अर्थात् कि श्रीमतमा पुरा चल्छन् भने उसको सारा दिन भले प्रवृत्तिमै रहन्छौँ, गृहस्थ व्यवहार कारोबारमै रहन्छन्, तर उसको सम्पूर्ण कार्य व्यवहार प्रवृत्ति उसको शुद्ध प्रवृत्ति अनुसार चल्छ। जस्तो बाबाले उदाहरण दिनुभयो, उनीहरूमाथि व्यर्थ संकल्प रूपी रावणले आक्रमण गर्न सक्दैन, किनकि श्रीमत अनुसार चल्छौँ भने निश्चिन्त रहन्छौँ, हल्का रहन्छौँ, खुसी रहन्छौँ। तर रावणले हामीलाई कुनै पनि हानि पुर्याउन सक्दैन, कुनै पनि आक्रमण गर्न सक्दैन। बुद्धिको त्यसैले श्रीमत अनुसार प्रवृत्ति चलाउनुको अर्थ हो बुद्धिद्वारा, बाबा भन्नुहुन्छ बुद्धिको प्रवृत्ति हो शुद्ध संकल्प गर्नु। वाणीको प्रवृत्ति हो बाबाद्वारा जे सुन्यो त्यो सुनाउनु र कर्मको प्रवृत्ति हो कर्मयोगी बनेर हरेक कर्म गर्नु। यसै प्रवृत्तिमा व्यस्त रहनेहरूले व्यर्थ संकल्पहरूबाट निवृत्ति प्राप्त गर्न सक्छन्।
त्यसैले बुद्धिको प्रवृत्ति के हो? शुद्ध सङ्कल्प होइन। स्वयंको बारेमा पनि शुद्ध पवित्र सोच्ने, अनेकको आत्माहरूको लागि पनि कल्याणकारी भावना राख्ने, शुभ भावना शुभकामना राख्ने। बाबा भन्नुहुन्छ यो बोल मुखबाट बाबाको सुनाउनु भएको ज्ञान नै हामीले सुनाउनु छ, हामीले व्यवहार पनि त्यस्तै गर्नु छ र कर्मयोगी बनेर हर कर्म गर्नु छ। त यसरी गर्नाले के हुन्छ? हाम्रो कुनै पनि व्यर्थ सङ्कल्प हाम्रो चल्दैन, किनकि हामी निश्चिन्त हुन्छौँ। पुरा हाम्रो श्रीमत प्रमाण जो चलिराखेका छौँ भने खुसी पनि अनुभव हुन्छ, हल्कापन पनि हुन्छ र साथसाथै कुनै पनि रावणले आक्रमण गर्न सक्दैन। स्लोगन छ, आफ्नो हर नयाँ सङ्कल्पद्वारा नयाँ दुनियाँको नयाँ झलकको साक्षात्कार गराऊ। आफ्नो हर नयाँ सङ्कल्पद्वारा नयाँ दुनियाँको नयाँ झलकको साक्षात्कार गराऊ। किनकि दुनियाँलाई नयाँ दुनियाँ आउँदैछ भन्ने थाहा छैन होइन। यो दुनियाँ अब घोर कलियुग छ होइन। यो संसार अब धेरै रहँदैन भन्ने यति त सबैलाई अहिलेको समयमा सबैलाई थाहा भइसकेको छ। सबैले अनुमान गर्छन् कि यो समय अब धेरै चल्दैन, यो संसार धेरै दिन रहँदैन। तर यसपछि के हुन्छ त्यो थाहा छैन। नयाँ दुनियाँ आउँदैछ यो कसैलाई पनि थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ त्यो सबै आत्माहरूलाई आउनेवाला दुनियाँको नयाँ झलक देखाउनु छ। त्यसको लागि बाबा भन्नुहुन्छ आफ्नो हर सङ्कल्प नयाँ हुनुपर्छ। जस्तो सङ्कल्प त्यस्तै दृष्टि, वृत्ति, कर्म, बोल, खानपान, चालचलन। त्यसैले सङ्कल्प नै हाम्रो नयाँ, शुद्ध, पवित्र, पावन हुनुपर्छ। त यसबाट नै अनेक आत्माहरूले वास्तवमा साँच्चै पनि मनुष्य यस्तो श्रेष्ठ बन्न सक्छ, पूज्य बन्न सक्छ। त जस्तो मनुष्य जस्तो संस्कार त्यस्तै संसार आउँछ। त्यो मनुष्यहरूले पनि दुनियाँले पनि आउनेवाला संसारको यसरी नयाँ दुनियाँको साक्षात्कार गर्नेछन्। त्यसैले बाबा भन्छ हर घडी नयाँ शुद्ध सङ्कल्प नै राख्नु छ। यो थियो विशेष बाबाको आजको महावाणी र सारा बाबाले आज सारा मुरलीमा हामीलाई यही कुरा स्मृति दिलाउनु भयो कि हामी अत्यन्तै ऊँचते ऊँच ब्राह्मण हौ, जो ब्रह्मा मुख वंशावली जन्मको ब्राह्मण हौ। त्यसैले बाबा भन्नुहुन्छ कि सारा कर्म पनि हाम्रो ब्राह्मण जस्तै शुद्ध श्रेष्ठ हुनु छ। त्यसको लागि नै सारा समय हामीले के गर्नु पर्यो? शुद्ध सङ्कल्पमा नै रहनु छ र एक बाबालाई नै याद गर्ने। बाबाले भन्नु कोही देहधारीलाई याद गर्नु छैन र यसरी बाबा समान बन्दै जानु छ। ओम शान्ति, ओम शान्ति।
एउटा पिञ्जरा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति